नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र साङ्केतिकरणमा हुनुहुन्छ दुभाषी रति बस्नेत। प्रदेश सरकारहरू आगामी आर्थिक वर्षको बजेट ल्याउने तयारीमा छन्। यसअघि प्रदेश सभामा प्रस्तुत नीति तथा कार्यक्रमहरूलाई आधार बनाएर बजेट सिलिङ निर्माणको तयारी भइरहेको छ। आजको समाचारमा सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेटको आकार तुलनात्मक रूपले बढाउने तयारी गरेको विषय छ। त्यसबाहेक वर्षायाम सुरु हुँदै गर्दा विपद जोखिम न्यूनीकरण पूर्व अभ्यास अनि दिवा खाजा कार्यक्रम प्रभावकारी बन्दै गएको डडेलधुराको प्रसङ्ग पनि। तर सुरुमा प्रमुख समाचार। हालको तुलनामा आगामी आर्थिक वर्षको बजेट बढाएर ल्याउने सुदूरपश्चिम प्रदेश सरकारको तयारी। बजेट 33 देखि 35 अर्बसम्म रहने। डडेलधुरामा विद्यालय दिवा खाजा कार्यक्रम प्रभावकारी बन्दै सामुदायिक विद्यालयमा विद्यार्थीको सङ्ख्या र नियमित विद्यालय जानेहरू बढ्दै। वर्षायाम सुरु भएसँगै सम्भावित प्रकोपको क्षति कम गर्न पूर्व तयारी सुरु। दाङमा राप्ती नदी तटीय क्षेत्रमा जोखिम न्यूनीकरणको पूर्व अभ्यास। ताइवानलाई आफ्नो देशबाट छुट्याउने प्रयत्न गरे हतियार उठाउने अमेरिकालाई चीनको चेतावनी। ताइवानलाई हतियार बिक्री गर्ने कार्यको निन्दा। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृङ्खलामा नेपाल आज अमेरिकासँग खेल्दै। खेल राति 9:15 बजे सुरु हुने। समाचार अब विस्तारमा। सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्ष 2079-80 को बजेट चालू आर्थिक वर्षको तुलनामा आकार बढाएर ल्याउने तयारी गरिरहेको छ। प्रदेश सरकारलाई प्राप्त हुने अनुदानमा वृद्धि भएकाले आकार बढाएर बजेट ल्याउने प्रदेश सरकारले तयारी थालेको हो। आगामी आर्थिक वर्षको बजेट 33 देखि 35 अर्बको बीचमा रहने आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश बहादुर रावलले जानकारी दिनुभयो। चालू आर्थिक वर्षका लागि प्रदेश सरकारले 30 अर्ब 33 करोड 94 लाख 55 हजार रुपैयाँको बजेट विनियोजन गरेको थियो। मन्त्री रावलका अनुसार कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य बजेटका प्रमुख प्राथमिकतामा परेका छन्। यसैगरी प्राकृतिक विपदमा परेकालाई राहत दिने खालको कार्यक्रम पनि प्राथमिकतामा परेको बजेटमा समेटिने उहाँले बताउनु भएको छ। सुदूरपश्चिम प्रदेशमा बाढी, पहिरो जस्ता प्राकृतिक विपदले बढी मान्छे प्रभावित हुँदै आएका छन्। सरकारले आगामी आर्थिक वर्षको बजेटका आधारको रूपमा प्रदेश सभामा विनियोजन विधेयक र नीति तथा कार्यक्रम प्रस्तुत गरिसकेको छ। त्यही विनियोजन विधेयक र नीति तथा कार्यक्रमलाई केन्द्र बनाएर बजेट आउने मन्त्रालयका प्रवक्ता समेत रहनुभएका उपसचिव तुलसी प्रसाद भट्टराईले बताउनुभयो। सुदूरपश्चिम प्रदेशमा अहिले पनि उपभोक्ता खाद्य स्वच्छताप्रति गम्भीर नहुँदा बजारमा अखाद्य र म्याद गुज्रेका खाद्य वस्तुहरूको बिक्री वितरण भइरहेको देखिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय धनगढी कैलालीले गरेको अनुगमनले पनि बजारमा अखाद्य वस्तुहरूको बिक्री वितरण भइरहेको देखिएको हो। खाद्य स्वच्छता मानवका लागि निकै आवश्यक छ। मानिसले खाने खानेकुरा स्वच्छ र सफा हुन आवश्यक हुन्छ। तर अहिले बदलिदो जीवनशैलीमा मानिसहरू आफ्नो खानपानमा बढी गम्भीर हुन सकिरहेका छैनन्, जसका कारण अधिकांश मानिसहरू केही न केही रोगबाट संक्रमित हुने गरेका छन्। उपभोक्ताहरूले स्वच्छ खानेकुरा खान पाउने उनीहरूको अधिकारको कुरा भए पनि सरकारवाला निकाय सक्रिय बन्न नसक्दा बजारमा अखाद्य वस्तु बिक्री वितरण भइरहेको उपभोक्ताहरूको गुनासो छ। स्थानीय सरकारलाई चाहिँ यो उपभोक्ताको स्वास्थ्यको महत्त्वपूर्ण पाटोलाई चाहिँ ध्यान राख्नका लागि निर्देश गरेको छ। तर कतिपय अधिकांश स्थानीय सरकारहरू यसमा चाहिँ एकदमै ध्यान दिएको देखिँदैन। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय धनगढी कैलालीका प्रमुख नवराज दाहालका अनुसार अधिकांश ठाउँमा उपभोक्ता आफैले सजग भएर पनि खाद्य स्वच्छता कायम राख्न सक्ने देखिन्छ भने कतिपय अवस्थामा अनुगमन गर्नुपर्ने निकायले पनि कडा रूपमा अनुगमन र गलत देखिएको ठाउँमा कारबाही गर्नुपर्ने हुन्छ। र केही पसल केही उद्योगहरूमा चाहिँ अब अलिकति सुधार नभएको पाइएकोले अब एकचोटि हामीले सम्झायौँ, दुईचोटि पनि सम्झायौँ। त्यति गर्दा पनि सुधार नभएको अवस्थामा चाहिँ हामीले जम्मा 14वटा उद्योगहरूलाई चाहिँ हामीले नमुना परीक्षण गर्दाखेरि प्रतिकूल भेटाएको हुनाले यिनीहरूको चाहिँ मुद्दा अहिले दायर भइसकेको अवस्था छ। खाद्य स्वच्छता कायम गर्ने दायित्व सबैको हो।
उपभोक्ता, व्यवसायी र सरकार। उपभोक्ताहरूले आफूले कुनै खाद्य सामग्री खरिद गर्दा त्यसको गुणस्तर र म्याद हेर्न आवश्यक देखिन्छ भने व्यवसायीहरूले पनि क्षणिक स्वार्थका लागि कसैको स्वास्थ्यसँग खेलबाड गर्न पाउँदैनन्। सरकार र सरकारवाला अन्य निकायले भने बजार अनुगमन र बजारमा रहेका व्यापार व्यवसायमा खाद्य स्वच्छता कायम गराउन अनुगमनलाई निरन्तरता दिन आवश्यक रहेको कतिपय बुद्धिजीवीहरूको भनाइ छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। सामुदायिक विद्यालयमा विद्यार्थी टिकाउनका लागि सरकारले सुरु गरेको विद्यालय दिवा खाजा कार्यक्रम डडेलधुरामा प्रभावकारी बन्दै गएको छ। कार्यक्रम सुरु भएको छोटो अवधिमा नै दिवा खाजाले विद्यार्थी आकर्षित गर्न सफल भएको हो। विद्यालयमा नियमित दिवा खाजा दिन थालिएपछि विद्यार्थीहरूको सङ्ख्या बढ्नुका साथै विद्यार्थी समेत नियमित रूपमा विद्यालय आउन थालेका छन्। डडेलधुराको अमरगढी नगरपालिका 5 खलङ्गा स्थित महेन्द्र माध्यमिक विद्यालयमा पढ्न आउने विद्यार्थीको आकर्षण बढ्दै र बीचमै पढाइ छाड्ने प्रवृत्तिको अन्त्य भएको छ। विद्यालयमा दिवा खाजा कार्यक्रम प्रभावकारी बन्दै गएको छ। सरकारले लागू गरेका दिवा खाजा कार्यक्रम राम्रो भएर हरेक वर्ष विद्यार्थीको सङ्ख्या पनि बढेको संयोजक रमेश एरले बताउनुभयो। यो खाजा व्यवस्थापनले विद्यार्थीहरू बढ्ने दर खाता व्यवस्थापनले पनि विशेष भूमिका खेलेको छ र यसको लागि हाम्रो महेन्द्र माविक खलङ्गा डडेलधुरा स्कुलले खाता व्यवस्थापनलाई हामी आफ्नो यो अलग भान्सा कोठामा पकाएर प्रेसर कुकरमै पकाएर फ्राई गरेर राम्रो हिसाबले भुटेर एकदम राम्रोसँग पकाएर बच्चाहरूलाई खुवाउँछौँ र यसको लागि थप हामीले खेल सामग्रीको पनि टिप्लेटहरू र अन्य कुराहरूमा पनि हामीले व्यवस्था गरेर र सिकाइ गुणस्तरलाई पनि अझ प्रभावकारीका साथ इङ्ग्लिस माध्यम पनि हामीले प्रयोग गरेका छौँ र यी धेरै कुराहरूले गर्दाखेरि हाम्रो विद्यार्थीहरू हाम्रो विद्यालयमा बढेको अवस्था छ। महेन्द्र माध्यमिक विद्यालयमा विद्यालयले बार अनुसार चना, अन्डा, खिर, हलुवा र चाउलो जस्ता खाजा खुवाउँछन्। दिवा खाजाले विद्यार्थी सङ्ख्या बढाउनमा सहयोग गरिएको छ। दिवा खाजालाई व्यवस्थित गरेपछि अभिभावकले पनि यहाँ विद्यार्थी पढ्न पठाउने गरेका छन्। सरकारले बाल विकासदेखि कक्षा 5 सम्मका बालबालिकालाई लक्षित गरी दिवा खाजा कार्यक्रम लागू गरेसँगै विद्यार्थीले विद्यालयमा खाजा खान पाउन थालेका छन्। 2078 र 2069मा महेन्द्र माध्यमिक विद्यालयमा विद्यार्थीको सङ्ख्या बढेको तथ्याङ्क छ। डडेलधुरामा 251 सामुदायिक विद्यालयहरू रहेका छन्। सबै विद्यालयमा दिवा खाजा कार्यक्रमले खाजामा एकरूपता ल्याएको र अभिभावकलाई पनि सहज भएको अभिभावकहरू बताउँछन्। हरिशन, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा। कपिलवस्तु जिल्ला समन्वय समितिको निर्वाचनमा प्रमुखका उम्मेद्वारले बराबर मत प्राप्त गरेपछि गोला प्रथा गरिएको छ। गोला प्रथाबाट नेकपा एमालेका बाबुराम आचार्य निर्वाचित हुनुभएको छ। दुवै उम्मेद्वारले 10-10 मत प्राप्त गरेपछि गोला प्रथाबाट नेतृत्व चयन गरिएको हो। उपप्रमुख पदमा एमाले, लोकतान्त्रिक समाजवादी पार्टी र राप्रपाको गठबन्धनका रमेश कुर्मी निर्वाचित हुनुभएको छ। मत बराबर भएपछि जिल्ला समन्वय समिति कपिलवस्तुको प्रमुख र सदस्यसहित 7 जनाको गोला तानेर परिणाम निकालिएको हो। समन्वय समिति कपिलवस्तुको निर्वाचनमा काङ्ग्रेसले जनता समाजवादी पार्टी नेपाल र माओवादी केन्द्रसँग गठबन्धन गरेको थियो। एमालेले राष्ट्रिय प्रजातन्त्र पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी बीच चुनावी तालमेल गरेको थियो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
डाङ जिल्लामा पानीजन्य प्रकोपबाट हुन सक्ने जोखिम न्यूनीकरणका लागि तयारी थालिएको छ। यसपालि पानीजन्य विपदबाट क्षति बढी हुने आकलन भएसँगै राप्ती नदी तटीय क्षेत्रमा जोखिम न्यूनीकरणको पूर्व अभ्यास गरिएको छ। यसपालिको बर्खालाई मध्यनजर गर्दै दाङ जिल्लामा पानीजन्य विपदका घटनासँग जुझ्न र बाढीमा फँसेकाहरूको उद्धार गर्नका लागि नमुना अभ्यास गर्न थालिएको छ। नेपाली सेना रणसिंह दल अर्जुन खोलाले राप्ती नदीमा नमुना अभ्यास गर्दै बाढीबाट हुन सक्ने जोखिम न्यूनीकरणको तयारी थालेको हो। सम्भावित यो विपदको लागि जोखिमको लागि नेपाली सेना विशेष गरी रणसिंह दलगण दाङ जिल्लाको जुन पनि विपदको सामना र उसको उद्धार गर्नको लागि हरदम तयार अवस्थामा रहेको छ भन्ने जानकारी सबैलाई दिन चाहन्छु। दाङ जिल्ला राप्ती नदी र बबई नदीका कारण पानीजन्य प्रकोपको उच्च जोखिममा पर्छ। नदी आसपासका बस्ती उच्च जोखिममा रहन्छन्। हरेक वर्ष नदीमा आउने बाढीका कारण अकालमा ज्यान गुमाउनेहरू पनि छन्। नदीको बीच टापुमा मानिसहरू फँसेको उद्धारको लागि सुरक्षाकर्मी परिचालित भएर सुरक्षित रूपमा पुनर्स्थापना गरेका घटनाहरू पनि छन्। गाउँका युवा किसानलाई समेत खोज तथा उद्धारको सिप हस्तान्तरण गर्नुपर्ने सुझाव लबी नगरपालिकाका प्रमुख जोगराज चौधरीको छ। किसानहरूलाई यहाँ गाउँका गाउँलेहरूलाई अलिकति पनि तालिम दिए झन् राम्रो हुने थियो। त्यस्तै अब विपद व्यवस्थापन हामी आफ्नै तरिकाबाट पनि गर्न सक्नुपर्छ। बाढीका कारण हुन सक्ने सम्भावित जोखिमबाट समुदायलाई बचाउन तालिम प्राप्त सुरक्षाकर्मी सधैँ तयारी अवस्थामा रहेको सुरक्षा अधिकारीहरूको भनाइ छ। पानी लगायत अन्य प्राकृतिक प्रकोपबाट हुन सक्ने जोखिम न्यूनीकरणका लागि सबै सचेत र सतर्क हुनुपर्ने लबी नगरपालिकाका उपप्रमुख लक्ष्मी योगीले बताउनुभयो। यसलाई उद्धार गर्नको लागि र हामी जोखिमबाट बच्नको लागि हामीले धेरै कुरा आज सिक्ने मौका पायौँ। स्थानीय सरकार र नेपाली सेनाको तर्फबाट पानीजन्य विपद न्यूनीकरणको नमुना अभ्यास गरेर तयारी अवस्थामा रहेको सन्देश दिइएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। वर्षायाम सुरु भएसँगै प्राकृतिक विपदजन्य घटनाको जोखिम बढ्ने गर्छ। प्राकृतिक विपदबाट जोगिन र जनधनको क्षति न्यूनीकरण गर्न के गर्नु पर्ला भनी आज हामीले कपिलवस्तुका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। स्थानीय सरकारहरूको एकदमै नजिकको सम्बन्ध रहने कारणले स्थानीय जनप्रतिनिधिहरूले त्यो स्थलहरूको सुरुमै अध्ययन गर्ने र त्यहाँ चाहिँ घट्ने घटनाको चाहिँ पुनर्मूल्याङ्कनै गरेर त्यहाँ विभिन्न तयारीहरू गर्न सकिन्छ र सँगसँगै विपद व्यवस्थापनका निम्ति स्थानीय सरकार सँगसँगै प्रदेश र सङ्घले पनि यो विषयमा समन्वयकर्ताको भूमिका निर्वाह गरेको हुन सक्छ। यसमा सबभन्दा पहिला वास्तवमा राज्यलाई सरकारलाई सचेत हुनुपर्छ। किन सचेत हुनुपर्छ भने धेरै जस्तो गाउँहरू के हुन्छ भने बाढको समस्याको कारणले एकाएक 81 बाढ आउँछ र त्यहाँ जनता त्राही हुन्छ। त्यसमा यो राज्यको उसको निकायहरू जुन हुन्छन् त्यसमा विशेष ध्यान दिनुपर्छ। जबसम्म यसको निगरानी हुँदैन, समय समयमा यसको निगरानी हुँदैन, तबसम्म समस्या आउँदै गर्छ। अहिले जुन नदी किनारमा बसेका हाम्रा जनताहरू छन्, बसोबास गरिरहेका यहाँका पिपुलहरू छन्, उहाँहरूलाई जनचेतनाको कार्यक्रम बाढी पहिरोबाट बच्ने कसरी त्यो जानकारी गराउन सम्बन्धित निकायले पहिले नै सुरु गर्न पर्यो, समयमै भन्न पर्यो र त्यहाँ कहीँ बाँध बनाउने बाँधको काम पनि छ बाँकी, जहाँबाट त्यो क्षय हुन सक्छ र बाढीले गाउँ नै तहस नहस पार्न सक्छ। त्यसलाई पनि समयमै अहिले नै गएर सम्बन्धित निकायले त्यो बाँध बनाउन काम सुरु गर्यो भने पनि यसबाट न्यूनीकरण हुन सक्छ। ढल निकासको राम्रो व्यवस्था छैन। त्यसमध्ये पनि अब गौतम बुद्ध जन्मिएको यो कपिलवस्तु किर्णास्थल तिलौराकोट, यसमा झन् भनौँ भने अहिले कुनैतिरबाट पानी निकास छैन भने जनता विपदमा त परिहाल्छन्। जनतालाई अहिले यति गाह्रो भइरहेछ कि कसरी हामी भोलि बर्खा लाग्यो भने कसरी हामी आफ्नो उसमा काम गर्छौँ भन्ने भइरहेछ। विगतमा कुन ठाउँ जोखिमपूर्ण अवस्थामा थियो भन्ने कुरालाई मध्यनजर राखेर त्यो अनुसार चाहिँ पूर्व तयारी चाहिँ गर्नुपर्छ। त्यो पूर्व तयारी गर्ने काम चाहिँ नेपाल सरकारका सम्बन्धित निकायहरू, जिल्ला प्रशासन कार्यालय, रेड क्रस लगायत विपद व्यवस्थापनमा काम गर्ने सङ्घ संस्थाहरू मिलेर यसको पूर्व तयारी चाहिँ गर्नुपर्छ। हाम्रो खास गरेर तराईमा जाने धेरै जसो बाढी आउने, आगलागी हुने धेरै कुराहरू छन्। जस्तै चाहिँ भूकम्पको कुराहरू भए, यसका लागि चाहिँ
चाहिँ पूर्व तयारी गर्नको लागि स्थानीय निकायमा चाहिँ जनचेतना जगाउनुपर्छ र विभिन्न किसिमका तालिमहरू यसको लागि चाहिँ सञ्चालन गरेर दक्ष जनशक्ति तयार गर्नुपर्छ। बाजुराको जगन्नाथ गाउँपालिका 4 बस्ने सृजना परियारको छोराको उपचारमा पैसाको अभाव भएको छ। बच्चाको टाउकोमा पानी जमेको र अपरेसन गर्नुपर्ने चिकित्सकले बताएका छन्, तर आर्थिक अभावमा अपरेसन हुन सकेको छैन। बच्चाको टाउकोको अपरेसन र अन्य उपचारका लागि जिल्ला अस्पताल बाजुराले कान्ति बाल अस्पताल काठमाडौँ रेफर गरेको छ। समयमै उपचार नहुँदा शिशु जीवन मरणको दोसाँधमा रहेको अस्पतालमा कार्यरत डाक्टर दिपेन्द्र बुढाले बताउनुभयो। गत वैशाख 28 गते अपरेसन गरेर जिल्ला अस्पताल बाजुरामा शिशुको जन्म भएको थियो। परिवारले उपचारमा सहयोग गरिदिन आग्रह गरेका छन्। बाँकीको नेपालगञ्ज उपमहानगरपालिकाले स्वास्थ्य सेवालाई भरपर्दो र गुणस्तरीय बनाउन थप तयारी अघि बढाउने भएको छ। आर्थिक वर्ष 2079-80 को स्वास्थ्य क्षेत्रको बजेट तथा योजना तर्जुमा पूर्व तयारी बैठकमा बोल्दै नगर प्रमुख प्रशान्त विष्टले उपमहानगरको स्वास्थ्य सेवा प्रवाहलाई गुणस्तरीय र भरपर्दो बनाउन आवश्यक तयारी अघि बढाउन निर्देशन दिनुभएको छ। उहाँले स्वास्थ्य क्षेत्रमा आन्तरिक बजेट मार्फत प्राथमिकतामा राखेर बजेट निर्माण गरिने बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। नयाँ केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार, कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर, सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा आज थप 17 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 2173 जनाको नमुना परीक्षण गर्दा 17 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थप 11 जना निको भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 107 जना रहेको छ। पछिल्लो 24 घण्टामा संक्रमणका कारण कसैको पनि मृत्यु भएको छैन। अब अन्तर्राष्ट्रिय समाचार। चीनले ताइवानलाई आफ्नो देशबाट छुट्याउने प्रयत्न विरुद्ध सैन्य शक्ति प्रयोग गर्ने चेतावनी दिएको छ। ताइवानका विषयमा अनावश्यक चासो बढाएको भन्दै चीनले अमेरिकालाई हतियार प्रयोग गर्ने चेतावनी दिएको हो। चीनका रक्षा मन्त्री वे फङ्कले आफ्नो अमेरिकी समकक्षी लोयड अस्टिनसँग एसियाली सुरक्षा सम्मेलनको अवसर पारेर सिङ्गापुरमा भेट्नु भएको थियो। सो अवसरमा कुराकानी गर्दै ताइवानलाई चीनबाट छुट्याइए चीनिया सेनासँग लड्नु बाहेकको अरू विकल्प नहुने र त्यसले युद्ध निम्त्याउने चीनका रक्षा मन्त्रीको भनाइरहेको छ। चीनले स्वशासित ताइवानलाई आफ्नो भूमिको अभिन्न अङ्ग मान्ने गर्दछ। ताइवानलाई हतियार बिक्री गर्ने अमेरिकी कदमको समेत चीनले निन्दा गरेको छ। अब आर्थिक समाचार।
देशभर प्रत्यक्ष वैदेशिक लगानीमा सञ्चालनमा रहेका कुल आयोजना मध्ये सुदूरपश्चिम प्रदेशमा 62वटा रहेको राष्ट्र बैंकको अध्ययनले देखाएको छ। कुल लागत 4 अर्ब 80 करोड रहेका ती आयोजनामा गत वर्षको अन्त्यसम्म 2 अर्ब 49 करोड 60 लाख रुपैयाँ एफडीआई प्रस्ताव गरिएको थियो। यो आयोजनाको कुल लागतको करिब 52% हो। जिल्लागत रूपमा कञ्चनपुरमा सबैभन्दा बढी 23वटा आयोजना सञ्चालनमा रहेका छन्। यस्तै कैलालीमा 19, बैतडीमा 8, अछाममा 4, दार्चुला र डडेलधुरामा 3 र डोटी र बझाङमा 1-1वटा परियोजनामा वैदेशिक लगानी प्रस्ताव गरिएको अध्ययन प्रतिवेदनमा उल्लेख छ। अब खेलकुद समाचार। सुन्दर सुदूरपश्चिम खप्तड शैलेश्वरी म्याराथन 2079 प्रतियोगिताको उपाधि नेपाली सेनाको भवानी गण बक्स अछामका अमलदार सुशील कुमार शाहीले जित्नु भएको छ। डोटी उद्योग वाणिज्य सङ्घ श्री नम्बर 5 बाहिनी अड्डा राजपुर खप्तड क्षेत्र पर्यटन विकास तथा व्यवस्थापन समिति भैरवप्रसाद गण सिलगढीको संयुक्त आयोजनामा आज सम्पन्न म्याराथनमा 40 जनालाई प्रतिस्पर्धीलाई पछि पार्दै शाही प्रथम हुनुभएको हो। शाहीले 32 किलोमिटर दूरी 2 घण्टा 18 मिनेट 31 सेकेन्डमा पार गर्दै प्रथम हुनुभएको हो। यस्तै रणबम गण डडेलधुराका सिपाही नरेश सिंह बोहरा द्वितीय तथा रामसिंह पाल तृतीय हुनुभयो। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृङ्खलामा नेपालले आज अमेरिकासँग खेल्दैछ। खेल नेपाली समय अनुसार राति 9:15 बजे अमेरिकाको ह्युस्टनमा सुरु हुनेछ। नेपाल अमेरिका बीच एक दिवसीयमा 4 पटक भेट भएको छ। त्यो भेटमा नेपाल 3 खेलमा र अमेरिका 1 खेलमा विजयी भएका छन्। यसअघि पहिलो खेलमा नेपाल ओमानसँग 13 रनले पराजित भएको थियो। नेपालले तेस्रो खेलमा फेरि ओमानसँग जेठ 31 गते र अन्तिम खेलमा अमेरिकासँग असार 1 गते खेल्ने तालिका रहेको छ। एएफसी एसियन कप छनौटमा आज नेपाल र कुवेत खेल्दैछन्। खेल कुवेतको जाबिर अल अहमद मैदानमा राति 10 बजे सुरु हुनेछ। नेपालले कुवेतसँग आफ्नो दोस्रो खेल खेल्न लागेको हो। यसअघि बुधबार भएको पहिलो खेलमा नेपाल जोर्डनसँग 2-0 गोलले पराजित भएको थियो। यस्तै पहिलो खेलमा कुवेतलाई इन्डोनेसियाले हराएको थियो। छनौटको समूह ए मा रहेको नेपाल अङ्कविहीन रहेको छ। छनौट अन्तर्गत नेपालले अन्तिम खेल जेठ 31 गते इन्डोनेसियासँग खेल्नेछ। समूहको शीर्ष र उत्कृष्ट दोस्रो टोलीले एसियन कप खेल्नेछन्। अब मौसम। आज पूर्वी क्षेत्रका प्रदेशसहित देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही अन्य प्रदेशमा आंशिक बदलीदेखि सामान्यतया मौसम सफा रह्यो। यस्तै आज राति प्रदेश नम्बर 1 मध्य प्रदेश बागमती र गण्डकी प्रदेशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली तथा बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। हालको तुलनामा आगामी आर्थिक वर्षको बजेट बढाएर ल्याउने सुदूरपश्चिम प्रदेश सरकारको तयारी। बजेट 33 देखि 35 अर्बसम्म रहने। डडेलधुरामा विद्यालय दिवा खाजा कार्यक्रम प्रभावकारी बन्दै। सामुदायिक विद्यालयमा विद्यार्थीको संख्या र नियमित विद्यालय जानेहरू बढ्दै। वर्षायाम सुरु भएसँगै सम्भावित प्रकोपको क्षति कम गर्न पूर्व तयारी सुरु। दाङमा राप्ती नदी तटीय क्षेत्रमा जोखिम न्यूनीकरणको पूर्वाभ्यास। ताइवानलाई आफ्नो देशबाट छुट्याउने प्रयत्न गरे हतियार उठाउने अमेरिकालाई चीनको चेतावनी। ताइवानलाई हतियार बिक्री गर्ने कार्यको समेत निन्दा। र आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृङ्खलामा नेपाल आज अमेरिकासँग खेल्दै। खेल राति 9:15 बजे सुरु हुनेछ।
हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।